enak aku. 이강 내비다. 이강. Apa sih dia? Ada siang. Yang tu yang. मैले फेरि गरेको त्यो अर्कोमा मात्रै लाग्दो रहेछ
Saya sahabat ini Allah handem temela. सेवाधिक चढाउँ है सेवा गरौँ है सबैजनालाई Kongyam puri tholok फेरि चोगुम लमाङ बसेको चोगुम मेरो समस्या भयो बडा समस्या रो भनेपछि त्यो कुठे यति भने चाहिँ ठेलिन राख्नु सलाई लानु न सलाई आयम चाहिँ समान पत्ती नै कंग्यापु आगो कंग्यापु बा कंग्याप अंगवालेङ सिक्किम दिनु महापत्ती ने यम महापत्ती चाहिँ यमबु कंग्यापका महापत्ती लक्ने गाडी यमबले They had so we too much. Tora I Milatin Pongletin a kilo of women. Okay, yung not hung in Granny Ponta, Takaka Kata, you want to go Zilita. Monday Tabaco Bonona or Gorek. Do you have Milatin on Oh, Indian English like it, go in boom, or in systematic. आफै चोकले तमिल हैन तर सेवा साभाको 108 जना कि इन्चार्ज ल छलेको इन्डिया त त सेवा साभाले इन्डिया जम्मै छ nên ở tâm clip trong ngon có cái kèn mang gọi là không có sự cái phê đi theo cái phòng
मेरो ख्यालमा अब स्टे अब यो एक किसिमको अब नियम बन्दै छ अनि स्टे भएपछि आङवे ठिकी बात हो यो अब जहिले तर स्थायी भएपछि स्थायी भएपछि त कहिले नउक्लिने गरी जम्मा काम लाग्छ Soleto चाहिँ कङ्ग्याप लापान जुम मलाई स्ट्यान्ड जत्रो लसा घन्टी सारी हम मी बोंदुङ माबे काठमाडौँ आबे जेलासम जमाना आखिलो मी बोदी ध्यान नि गानी ये तुम क्रेन yang होते yang क्रेन बाइक फेरि पंग किnya आइयान एन पना मेनेरा कृष्ण मन्दिर आदिले हम कृष्ण मन्दिर सारी हम बिजी कुमा हाय एन भित्रसम्म हम एन मेन वाम एन भित्रसम्म एन को घण्टा न घुमले लाग्यो 100 जना मानिस हामी त यो बोले आइयाम को घण्टा तर सेवा सावा यो भनेको सावा यहाँको सावा यहाँको सावा भनेको अब अरू रङ के र बेट्ने मान्छेको थाहा मलाई अष्ट देवी छ लकेतन माका चेतन थियो त्यस्तो हुन्छ हाम्रो सावा यहाँको कहिले मिन्छे अनि भन्ने हाल्दा उद्देश्य चाहिँ अब सावयहाँको शब्द सावयहाँको माग शब्द सावयहाँको हलै अवस्था धेरै धेरै चाहिँ पृथ्वी आकाश र इक्साने नै खाम्बिने नै तर केन्ताङसँग पद थाहा यम यम मान्छे अनि मुखको अर्थ शक्ति हो शक्ति हामीले प्राप्ति साह्रै पछि यो चाहिँ त्यसै राखेर सेवा चाहिन्छ क्याङ कममा मेरो हामी परिवार साह्रै हाम्रो यसमा हाम्रो साह्रैको भोलि समयमा मङ्गेन हुने ठाउँ मङ्गेन सिद्धि हुने ठाउँ र शक्ति प्राप्त हुने ठाउँ यसबिच अहिलेसम्म आएर चाहिँ उहिले अरू वंश अरू समयले शक्ति प्राप्त गरेको समय छ यमलोकमा अब त्यो यमलोकमा किराँत समाजमा किराँत वंशमा किराँत परिवारमा जति किराँत जन्ने समाजमा चाहिँ माग शक्ति डाँडाङ शक्ति डाँडाडी मङ्थरी आज मङ्थरी हामी प्राकृतिक भनेको त्यसको लागि हामी अब अरू ऱ्याङ्क हेरेर अरू चाहिँ भाग हेरेर जम्मा चाहिँ केतन लक्की केतन थियो एन चाहिँ फेरि डरको लच्छा विशेषता सभ्यता हरेक हिसाबले चाहिँ प्राकृतिक छु यहाँ आध्यात्मिक हिसाबले यदि अरूको पालो अरू पालो आफै आउँदै जान्छ हामी चाहिँ पोलै बस्दा हालेर फला नारा पछि छोड्यो भयो पहिला पहिला कामेको मान्छेलाई राखेको छु र माझी प्रत्येक थप थप यम यम मागेर यो अब एउटा अब साह्रै पछि अनि आफ्नो थप यम यम सेवसिङ मागेन अब अनि सामेल छाडे अनि पश्चिम बङ्गाल इष्टमा चिसो पनि पर्छ अनि परिवार म पनि केही जन्मेको यसपालिदेखि मेरो भोलि समयमा अभोलिको सहित लिएर स्टार्ट गरेर त्यसले र अब
यस बिचमा उहिले महाग्रहको समयमा उहिले हाम्रो पुर्खा बाजेहरूको समयमा यमदुकमा विमा योग हामीले यमदुकमा मात्रै भन्थ्यो माङदुकमा पनि भन्थ्यो र हाम्रो भगवती माईलाई भक्शक्ति मागेर यो शान्ति सुनेर पुर्खाले हामी डाँडा खोला डाँडामा पूजा गर्थ्यौँ। आज सिंह हामी प्राकृतिक जोग भनेको छ हामी लुमिनाङ मनाजौँ सिङ्गिनाङ मनाजौँ सिमसारेना मनाजौँ खोलानाङ मनाजौँ सोरी मनाङ मनाजौँ भोगे विशेषता र किराँतको सभ्यता हुन्छ। यहाँ हामी के कुरामा कमजोरी आयो यदि लापेङमा फेरि फिर्ता लापेङमा फेरि फिर्ता गरेर खोला नारा पूजा आयो भने के भन्नु भने भोग लाउन मिक्नु ऐनको मचुवा हक्की भन्नु भयो पुस्ता साथीले भनेको कहाँ लानु Mundo yang sama tadi awak adik abang ada mungkin cara apa ini yang tu nanti semua siapa yang kan sekini cah kesiwala yo cari pasti kian cah nanti semua ni pancen tu macam nama nu pada masuk mau punya dia jangan ni tapi pasal ni kalau ada putah dia समय रे त्यहाँ मान्छे मर्छ र त्यहाँ भत्केर त्यसले त्यहाँको खूब कालो साप भन्थे आजको ढङ्गमा त्यसको जुम्बाको परेर कालो सापको फेरि फिर्ता गरेर अनि एकदम जाति अलिक कस्तो कस्तो भएको विमा यो जात भएको आफै खोल्या जुक्स्या फक लम्मा फुलतिर गोखाया लामो चाहिँ सबै मारेर हामी जन्म हामी मारे बारे स्परलाई हुन्छ सन्दर्भलाई हुन्छ हामीले पालामा पप छ वेदलिङ छ यस्तै गरेर त्यसले लगेर खाने रङ्गे चुप्पा रवि सफा गरेर हाम्रो चाहिँ भोग्या अहिले दिन रम्बाले जहाँ रक्सी जम्मा गर्नुपर्ने हामी गर्नुपर्ने अनि गाडी सब बन्ती गर्नुपर्ने अनि अरे बाबाले चाहिँ पऱ्यो त्यो खायो अनि फेरि लगभग पऱ्यो सरापेमा फेरि फिर्ता सरापेमा फेरि फिर्ता गरेर त्यसै कारणले महागले के भनौँ भने भोग लाउनु हुँदैन जाँडा चाहिँ खानु हुँदैन चलाउनु हुँदैन हामी शुद्ध शाकाहारीबाट गर्ने त्यो समय धेरै फुस्ता साधुले भनेको कहाँ मानिन्छ nanti semua siam dia kita sekini bah isu apa sama sama yang mahal lagi dia berada di mana mana pun ikut itu sama ini dia apa yang Kengko खूब काली सब बनती आज ऊपर ढंगवा लाखों परे गाड़ी सब फिर फिरता करे अनि एकदम जाति भी अधिक कस्तो कस्तो भएको होइन अलिक जात भएको हाम्रो दिमाग नै फिल्म आयो भने किरा म खाया मेमोरी हो भनेको फाइल चाहिँ आदि सत्यमा एकदम चिया जन्म बारे बारे सुने बारे में जो पापिया का हरे पाला वाला बंगला भी पकाल करे रहो शिवजी वगैरह जो के पाप से सफा वाला जो हाम्रो पवित्र मान्छे जन्मोस् पवित्र दिवसमा जन्मोस् भनेर भक्ति धर्म भनेर हरिमा हामी दिन रात बोली पनि राखेका छौँ दिएको गरे फुल बाज्यो फलामा राम्रै गर्यो अरे निश्चय बाटोले विश्व मुन्द मिल्छ अनि सबैको आवाज सबैले यस निश्चित रूपमा यो भन्दा गर्दा आवाज गर्दा हाम्रो समय किन भन्दाखेरि जोगिने लाग्यो हामी यो नोकरी नगरिकन है छ यो दिन
यो समय आउँछ अहिले त हामीले देख्नु र हेर्नु पाइरहेको थियौँ किन तर भइदिएन कि र पनि पछाडि आउँदैछ तर भेट्छ यो बाटो यिनीहरूले अनि जम्म विदेश होइन कमाउनु एक दुई पैसा कमाएर ल्याउँछ भने आशाले निष्ठान यो निष्ठान यो भयो नि आफैलाई असली धरी होइन पनि धरिन चाहिँ त्यो चाहिँ पापसँग सम्बन्ध ठप भने पेल्नु आयो भने ठप भनिहाल्नु पर्छ ठप भनेपछि ठपिहाल्छ एकदम चाहिँ याद त्यसलाई धेरै लागि उसको फल दिँदै त्यसलाई धुनको लागि धर्म भनेर हौमा त्यसको अर्थ अरे सेवा त्यसलाई विश्व मन्दिर उदामै अनि अनि सबैको अब अनि सबैभन्दा ऐनालिक थिए अब युगमा एउटा पार्टी छ किन हामी योग नोकरी नगरिकन उपाय छैन अनि हामी त्यसलाई त हामीले दिनुपर्ने अब मागेर खानुपर्ने किन कर्म शान्तिमा त्यो सजाय हुँदैछन् यिनीहरूले अनि जम्म विदेश होइन कमाउनु एक दुई पैसा कमाएर ल्याउँछ भने आशाले अनि यो भयो नि आफैलाई अनि खाम्बे लुन्दाङमा लुङ्लो लुन्दाङमा सिङ्लो लुन्दाङमा भन्थे होइन थियौँ पनि तर अब मान्छे सधैँ अघि उहाँ पनि राजनीतिको समय यो सिमुलामाउनी अनि भन्दै उहाँ भन्दैको आतङ्कै उसको पाउ दिँदै अब हामी जिम्मेवार चाहिँ तपाईँहरूले सम्झाइराखेका छौँ मान्छेहरूसँग या नेताहरूसँग हामी जे गरे पनि यी अर्काको झोला के भनेको छैन देख्दैन र तपाईँहरू किन कतिवटा पार्टी छ यो पार्टीमा 7-8वटा कतिवटा पार्टी छ त्यो पार्टीको मुख भनेको चत्रमुखी ब्रह्म भनेको उनीहरू छ अनि हामी पनि पाउ भन्ने पाउ मोल्ने त्यहाँदेखि असाधिक जागिर नौकरी रिक्छ अलिक पिरी भएन आशा हेल्छ अनि त्यसले अनि नमानी पेहेमा नमानी पेहेमा नमानी नमानी स्थान हिरोन यो चर्खा घुम्दैछ आदिम कालका र यो मान्छेसँग सम्पर्क नहुँदैन नभएकी दोकान आउँदाखेरिकै सोधेर हुन्छ त्यति समस्या अब हामीले राम्रो सामानहरू एकै बुम्बा बेका बाँधेको अब अनि उन्दम्मा अहिलेमा अनि लाजर उन्दम्मा सिङ्गुङ उन्दम्मा खोला नाला उन्दम्मा एन्डर उन्दम्मा
लेख्छौँ त्यस कारणले हेन बामा लागि हेन लकिन तामा लागि कौन खाजु बिना जुम्बाया ये सब तर हामीले भक्ति पुग्नु सक्नु पर्यो जब भक्ति पुग्छ कि सोचे पनि पुग्छ ध्यान गरिएन कि त्यो पनि हुँदैन कम्ती चाहिँ यो महामारीहरू पनि विभिन्न भइरहेका छ अहिले महाको पालामा यमको मन्दिर महावीर एउटै तपस्या जग्गामा हाँस्दैछु त्यहाँको लक्षिरहेका छौँ त्यस्तै अब यमको मुनमा ऐन्द्रिक प्रबन्ध भएर सेन्डन यो पनि होला भने विद्वान मान्छेको आविष्कार होला कसले आविष्कार गर्यो त्यही गएर अप्ती जाउँछ पर्दैन नभयो मलाई यो नयाँ मान्छे धेरै लान्छ त्यसले त झन् के भन्छ भने यम राष्ट्रपति यम नेता हिँड्नु नेपालमा पनि यस्तो विचार गर्दाखेरि होइन एकदम टप लेभलका लिडरहरूलाई एकदम टप लेभलका जिम याङसिन भनेको जनता उयो हामी त्यसले गर्दाखेरि त्यो लान्छु भन्छ त्यहाँ अहिले विज्ञान थिमबाट च्याङडुङ यमदेरुङ भएको अब भन्यो अब के भन्यो अब त्यसो हुन्छ हाङजोडुङ नामजोडुङ सब उठा लान्छ के भएको भन्दा महावीरको सियाफिनमा हुन्छ पनि सादिङ खाम्बै लग्दै नारा भेन्नारा ऐनादिक पाइजुमा ऐनादिक समयमा हेन साह्रै अलिक tempo que le vela sari me bom in the you might have to this box you know soft that maybe the जम्मा जिना राजाका सबै मन्दिर परिवारमा माइती चेलीको चाहिँ अमेरिकामा एउटा मात्र अब हामीले महामारीको लागि विश्व महामारी लक्षित गरेका छौँ कहाँबाट उत्पत्ति भएर आएको छ त्यही भएर चाहिँ महामारीलाई पठाएको छ के भन्छ अब आजको हाम्रो पुजारीहरूले चाहिँ राम्रो मङ्गेना गर्ने तपाईँहरूको पनि गर्नुपर्छ आफै बेका सेप क्या ध्यान भन्दाले छ उदाहरण चमेन कति चमेन आयात तमेन आयात अनि आसेप चमेन आयात मांगला नहीं तो महामारी में मांगले जगह बाजू महामारी देश में अनि उन्हान तो सुशी चिंता ये तो शोर सार बनाउँछ शोर सार जस्तो मान्छेले खाना पकाएर उब्रेको खानालाई सोरेर खान्छ जस्तै खान्छ क्या त्यस्तो होस् कहाँबाट उत्पत्ति भएको छ त्यहीँ गएर हामी साधारण जनता साधारण मान्छेहरूलाई चाहिँ आपत्ति नहोस् राख्ने त्यसमा चाहिँ यो बिमारले आपत्ति नहोस् धारणा र लक्ष्य होस् के हो
elementos. Ada yang celaheng, ada remadisme. We neta medai mantin la, ranti type la, wala singo mangla kacang, mangla kacang. Ambaji mangkut pada mangkut yang kita istian, mangkut yang kita lag. Yum बता रहा था हमारा रांची स्टार्ट हुआ और औपचारिक कार्यक्रम गर्यो देखायो सक्यो तर भित्र हो भित्र बन्छ भने अब चाहिँ साँच्चै नै धार्मिक कार्यक्रम त्यसो गरौँ तर यो भन्छु र अब पूजाहरूले राम्रो भन्नु सिलिन्डर महामारीलाई बिहान नै उठ्यो पूर्वपट्टि फर्केर धुवाको निस्को धेरै जाउँछ पनि त्यसरी सुनाउनुपर्छ महानगरले हिजो के भन्दै जहाँ उत्पत्ति भएको अगर आने वाली शिवाजी गणेश राष्ट्र आने वाली अमेरिका में चाइना कम्पिटिसन उनीहरूले गर्ने संसारलाई दुःख गङ्गेजो पनि महँगो उपकरणको मिङ्गिन आदिम कालका र यो मान्छेसँग सम्पर्क नहुँदैन नभएको आउँदाखेरि केही सोधेर हुन्छ त्यति समस्या पुगेको छ अब हामीले राम्रो समाजले के भन्दा बेकार बाँधेको अब अनि हुँदामा अब अनि लाजर हुँदामा सिङ्गुङ हुँदामा होला नाला हुँदामा एनर हुँदामा लेख्छौँ त्यस कारणले हेन बामा लागि हेन लक्किन तामा लागि कम खाजु नाजु भयो यो सब जब भक्ति पुग्छ केही सोचे पनि पुग्छ ध्यान गरिएन कि त्यो पनि हुँदैन कम्ती चाहिँ यो महामारीहरू पनि विभिन्न प्रकारका छ अहिले महाको पालामा यमको मन्दिर महावीर एउटै तपस्या जग्गामा हाँस्दैछु त्यहाँको लक्ष्यरहेका छन् त्यस्तै अब यमको ऐन्दनिक प्रबन्ध भएर सेन्डन यो पनि होला भने विद्वान मान्छेहरूले आविष्कार होला कसले आविष्कार गर्यो त्यही गएर अर्कै जाउँछ छ पर्दैन नभयो मलाई यो नयाँ मान्छे धेरै लान्छ त्यसले त झन् के भन्छ भने यम राष्ट्रपति यम नेता हिँड्न नेपालमा पनि यस्तो विचार गर्दाखेरि होइन एकदम टप लेभलका लिडरहरूलाई मात्रै जिम याङसिन भनेको जनता उयो त्यो लान्छु भन्छ त्यहाँ अहिले विज्ञान थिमबाट च्याङ्रुङ बाट अब भन्यो अब के भन्यो भने अब त्यसो हुन्छ हाङजोलुङ नामजोलुङ सब उठा भन्छ के बाटो भन्छ महादेव सियाटनमा भन्छ पनि सादिन खाम्बै लग्दै नारा फेन नारा है नारा ऐनादिक पाइजुमा ऐनादिक समयमा हेन साह्रै अलिक हेम पोकिलो बेला साह्रै मे बोगिँदो यो महिने आफै जाने त्यस पक्षमा यो शक्ति शक्ति त हामीले दिनुपर्ने र मात्रै दिन अनि त्यसलाई अलिकति आराम गराउन सकिन्छ निवारण गर्न सकिन्छ दिन रात हाम्रो दिमाग त्यतातिर छ हुन्छ हामी सम्बाजीहरूले जम्मा झिना आजाका सबै मन्दिरमा यो कुरालाई परिवारमा माइती चेलीको चाहिँ अमेरिकामा छ त्यहाँ सम्बाजीहरू एउटा मात्र
जति बेला आएको छ त्यही बेला अल्पी अल्पै पठाएको के भन्छ अब आजको हाम्रो पुजारीहरूले चाहिँ राम्रो मङ्गेना गान्ने तपाईँहरूको पनि गर्नुपर्छ अफेका सेप्छौँ क्या ख्याङ भालङ्गले छ उदाहरण चमेन कति चमेन आयाती चमेन तमेन आयाती अनि आसेप्छौँ चमेन आयात मांगला नहीं रहा तो महामारी में मांगला जगह बाजू में महामारी दे जुड़े हमारे अनि उन्हान तो कैंसर से चिंता ये तो शोर सार बना शोर सार पास जस्तो मान्छेले खाना पकाएर उब्रेको खानालाई शोरेर खान्छ जस्तै खान्छ क्या त्यस्तो कहाँबाट उत्पत्ति भएको छ त्यहीँ गएर हामी साधारण जनता साधारण मान्छेहरूलाई चाहिँ आपत्ति नहोस् त्यसमा चाहिँ यो बिमारले आपत्ति नहोस् धारणा र लक्ष्य होस् के हो यो चिज चिन्ता त्यस कारणले भोलि समयमा सही पक्रेको हुन्छ अनि मङ्गेना त्यसले मेtas ada yang celaheng alir malis mau wineta nada yang mantina ranti type le wala singo mangla kacha mangla chaina ambaji mangko kirpa le mangko tiare kite stan me mangko cita lagne yam bedar ba hala ranti stara औपचारिक कार्यक्रम गर्यो देखायो सक्यो तर भित्र हो भित्र बन्द बनायो अब चाहिँ साँच्चै नै धार्मिक कार्यक्रम त्यसो गरौँ तर यो भन्छु र अब पूजाहरूले राम्रो भन्नु सिलिन्डर महामारीलाई बिहान नै उठ्यो पूर्वपट्टि फर्केर धुवाको निस्को धेरै जाउँछ पनि त्यसरी सुहाउनुपर्छ हिजो के भन्दै जहान उत्पत्ति भएको अगा आने वाली शिवाजी गणेश राष्ट्र से आने वाली अमेरिका में अमेरिका चाइना चाइना कम्पिटिसन उनीहरूले गर्ने संसारलाई दुःख गङ्गेजो पनि महँगो उपकरणको मिङ्गिन हो हामी सर्वसाधारण जनताले हामी गर्नु खानु पेट भर्नु त्यति मात्रै जानेछौँ अरू हाम्रो मान्छे मान्ने हाम्रो गल्ती छैन त्यो यन्त्र बनाउनै सक्दैन जसले बनायो जसले उत्पत्ति गरायो त्यसैलाई चाहिँ पोखरी नुङ्बे कहाँ भएन अल्पी अब भनेर ध्यान अल्पी जस्तो त्यसो है ल त्यसो तपाईँले राम्रो भन्नु है ल गरिहाल्छ यो त बनाउँदै छोड्दैछ त्यहाँ हाल जो पाएँ पोखरी हेर्नु भने अनि गल्ती हो हामी सर्वसाधारण जनताले हामी गर्नु खानु पेट भर्नु त्यति मात्रै जानेछौँ अरू हाम्रो मान्छे मान्ने हाम्रो गल्ती छैन त्यो यन्त्र बनाउनै सक्दैन जसले बनायो जसले उत्पत्ति गरायो त्यसैलाई चाहिँ पोखरी नुङ्बे कहाँ भएन अल्पी अब भनेर ध्यान अल्पी जस्तो त्यसो है ल त्यसो तपाईँले राम्रो भन्नु है ल गुरु भोलिमाथि बस्नु
अहिले आउँदैछ आफ्नो कोभिडको बेला यो सावयङ्कीनाथ किबेगुवा युवा सेवाको औपचारिक उद्घाटन सामाजिक दूरी र के अरे स्वास्थ्य मापदण्डलाई अपनाएर धर्मगुरुज्यूले भर्खरै दीप प्रज्वलन गर्नुभएको छ। के निर्देशन दिनुभयो यसमा? धन्यवाद। यो आजै मात्र होइन, यो 2078 9 गते का दिन मलाई निर्देशन बक्स भएको थियो कि हेर्छौँ अब यो संसारमा अब कोभिड-19 को मात्र नभएर विभिन्न जम्मा 2-3 किसिमको बिमारीहरू भइदिएर आउँछ। बिमारी मात्र नभएर देशमा विभिन्न दलहरू युद्ध या हत्याको हिंसा हत्याको सूचना आइराखेको छ। यो मलाई जुन दिन म सालबारी गएदेखि मलाई मागले निर्देशन गर्नु थालेको छ। त्यसैले अब विश्व सृष्टि या जीव जन्तुहरूलाई को बचाउको लागि हामीले सेवा गर्नुपर्छ भन्ने निर्देशन भयो। अब यो सेवाको नाम चाहिँ किराँत कमरङ मङ्गेना टाफेन सेवा भनेर चाहिँ नामकरण राख्नु भएको छ। त्यसैले यो उभौली सेवा यावा पूजाको क्रममा चाहिँ त्यहाँ जोडेर हामीले सेवा गर्नुपर्छ अनि सबै मानवहरूलाई चाहिँ मङ्गेना गरिदिनुपर्छ भन्ने निर्देशन भयो। त्यसैले यो कार्यक्रम अगाडि बढाइएको छ। जस्तै आज पनि अहिले भर्खरै गुरुजीले केही कुरा अहिले पनि अब त्यही कुरो नै दोहोऱ्याएर भन्नुभएको छ। तर केही अब यो चाहिँ त्यही कुरोलाई चाहिँ अब सेवा साभारलाई निर्देशन बक्स गर्नु। कति दिन हुन्छ माङ्गेना? यो चाहिँ खास भनिदिनुहोस् न। माङ्गेना अब हामीले यो कोभिड-19 को अब खास गरी माङ्गेना चाहिँ 6 गते राखिएको थियो। तर कोभिड-19 को कारणले हामीले 3 दिनको कार्यक्रम बनाएको छौँ। किन पातलो बनाउनुको लागि, दूरी कायम गर्नुको लागि 3 दिनको कार्यक्रम राखेका छौँ। र पनि अलिक केही मात्रामा बाक्लो नै होला जस्तो छ। र पनि हामी पातलो गरेर अब ग्राउन्डहरू ठुलो बनाएको छौँ, खारेको छौँ। अब छराएर पनि हामीले यो सेवा चाहिँ मङ्गेना सेवा चाहिँ सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। जस्तै यहाँ अहिले यो जुन यो पेन्डामिकले बन्द छ होइन, हुँदाहुँदै पनि उपस्थित हुनेहरूको लागि त माङ्गेना हुन्छ भने अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो धर्मावलम्बीहरू पनि उत्तिकै छन्। उहाँहरूको लागि चाहिँ कस्तो सुविधा गरिएको छ? अच्छा, विदेशको हकमा अन्तर्राष्ट्रियको हकमा पनि मैले सोधेँ। गुरु विदेशको हकमा चाहिँ के गर्ने? अब उहाँ जम्मा भएर मङ्गेना गर्दा हुन्छ कि हुँदैन भन्दा होइन, हुँदैन। यो हाम्रो केन्द्र मोजुलुङ माङ्हिम हो केन्द्र, त्यहाँ मोजुलुङ रोपिएको हुन्छ, महाबत्ती बालेको हुन्छ, त्यही नै गर्नुपर्छ। तर प्रतिनिधि आएर महिनाबाट हामीले गर्नुपर्छ भन्ने निर्देशन भयो। त्यो व्यवस्था गरिएको छ? त्यो व्यवस्था पनि गरिएको छ।
अब यहाँनिर चाहिँ जस्तै अहिले भक्तजनहरूले तयारी एकदम यो सामाजिक दूरीलाई कायम गरेर तयारी गरिरहेका छन्। कसरी हुन्छ भक्तजनहरूलाई चाहिँ एउटा माङसेवा सभाले मुन्दुम वाचन गरेर सकिने हो कि त्यहाँ प्रत्येक माङसेवा सभा प्रयोग गरिने हो? टोली टोलीमा अब 4 जना 5 जना 6 जनासम्मको टोली हुन्छ। अब मुन्दुम वाचन गर्ने एक टोली, एकजना एक टोली चाहिँ अब त्यो थाल देउक्रास उचालेर राखिदिने टोली हुन्छन्। त्यो हामीले सेवा सभाले निर्देशन गरिसकेका छौँ। सेवा सभा चाहिँ कति खटाउनु भएको छ? हामीले लगभग 200 देखि 300 400 500 सम्म अवस्था हेरेर खटाउने भन्ने कुरा। जस्तै अहिले यो ऐतिहासिक रूपमा अहिले भर्खरै धर्मगुरुज्यूले उद्घाटन गर्नुभयो, दीप प्रज्वलन गर्नुभएर धर्मगुरुज्यूसँगै यहाँ उभ्नु भएको हाम्रो भिडियोमा सार्वजनिक भइसकेको छ। के भन्नुभयो गुरुज्यूले? अब हामी सधैँ चाहिँ देशको नेताजीहरू बोलाएर र औपचारिक कार्यक्रम गरेर यसो डाङडाङ डोङडोङ गर्ने गर्छौँ। वास्तविक रूपमा हामी धार्मिक एउटा संस्कार अनुरूप गरिराखेका थिएनौँ। तर यसपटक हामीले यो परिस्थितिले पनि एउटा राम्रो कुरा सिर्जना गरेको छ र यसपालि हामी पूर्ण रूपमा सवयाङ किराँतहरूको एउटा माङ्गेना चोलुङलाई उठाउनको लागि हाम्रो एउटा मौवा हवा सिद्धि शक्तिको लागि धार्मिक एउटा संस्कार अनुष्ठानका सहित हामी अघि बढ्दैछौँ। त्यसैले गर्दाखेरि मलाई पनि खुसी लागेको छ र तिमीहरूले अब राम्ररी गुरुजीले विशेष गरेर माङसेवा सभा जसले चाहिँ अनुष्ठानको चाहिँ अब गर्दै हुनुहुन्छ उहाँलाई विशेष रूपमा चाहिँ निर्देशन गर्नुभयो। यो ढङ्गले चाहिँ तिमीहरूले चाहिँ सवयाङ किराँतहरूको लागि सेवा लगाऊ, यसरी चाहिँ कोरोनाको लागि सेवा तिमीहरूले गर्नुपर्छ र यो सिद्धि हुन्छ र हामीले शान्ति पाउँछौँ। र इक्साने ने खाम्बेक नेने परक पप ताङसाङ पप हामी सवयाङ किराँतहरूको लागि सिद्धि शक्ति मागसँग माग्नु छ। र जबसम्म हामी पहिला हामी गर्थ्यौँ र त्यो चाहिँ सिद्धि शक्ति जुन हामीले पाइराखेका थियौँ तर हामीले पछिल्लो समयमा आएर हामीले बिर्स्यौँ। डाँडा डाँडामा निस्केर हाम्रा पुर्खाहरूले गर्थे। खामहिक लुङहिक भन्नुभयो गुरुले। खामहिक लुङमिकको हामी प्रकृति पूजक हौँ। डाँडा खोला नाला जङ्गल सबै सूर्य चन्द्र पृथ्वी सबैको हामीले चाहिँ सेवा गर्नुपर्छ। त्यसो गर्दाखेरि सिद्धि पाइन्छ निर्देशन। जस्तै यो ऐतिहासिक रूपमा यो पवित्र तपोभूमिमा विगतमा धेरैवटा कार्यक्रमहरू भयो होइन। अहिले अब यही भूमिमा तपाईँ आफै पनि माङ्गेना गर्दै हुनुहुन्छ, कस्तो फिल भइरहेछ हजुरलाई? मलाई चाहिँ यसचोटिको कार्यक्रमले अत्यन्तै उत्साहित भएको छ र यो वास्तविक रूपमा हामीले गर्नुपर्ने कार्य नै यो थियो र अबदेखि यो ऐतिहासिक रूपमा यस खिवेवा यावा सेवा यो 2078 सालदेखि सुरु भयो र यो चाहिँ गुरुज्यूको र गुरुआमाज्यूहरूको भावना र सोच अनुसार चाहिँ अब यो निरन्तर भइरहन्छ र यो कुनै पनि वर्षमा यो अब यो स्थगित हुँदैन, यो ब्रेकअप हुँदैन, यो निरन्तर चलिरहन्छ र यसले एउटा हामी सवयाङ किराँतहरूको लागि विशेष यसले चाहिँ एउटा मार्गदर्शन र यसले इक्वा भन्छ, यसले चाहिँ ढोका खुलेर लान्छ भन्ने मलाई विश्वास छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? हाम्रो दर्शकहरूले संसारभरिका किराँत धर्मावलम्बीहरूले हेर्दै हुनुहुन्छ र यो चाहिँ मेरो व्यक्तिगत तर्फबाट र किराँत धर्म तथा साहित्य उत्थान सङ्घको तर्फबाट र एउटा किराँत धर्मको एउटा नेतृत्व तहमा बसेको हैसियतले विश्वभरि जो हाम्रा किराँत धर्मावलम्बीहरू रहनुभएको छ, संसारभरि रहनुभएका किराँत धर्मावलम्बीहरूप्रति यो सवयाङ किराँत यावा सेवाको यो पावन अवसरमा सबैमा सिद्धि शक्ति सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको म कामना गर्दछु र यो अहिले नयाँ आएको यो ओमिक्रोन कोरोना भाइरसबाट पनि हामी बच्न सकौँ र त्यसको लागि गुरुजी स्वयं बसेर माई खोलामा सेवा लगाउनु भएको छ। हाम्रो सेवा साभाहरूले गर्नुभएको छ। यो सारा अब तपाईँहरू मिडिया कर्मीहरूले प्रचारमा ल्याउनु भएको छ, उहाँहरूले देखिराख्नु भएको छ, अहिले हामीलाई हेरिरहनु भएको छ र यो हामीले सिद्धि शक्ति पाउन सकौँ। म पनि उनै तागेरा निवा भुवाङसँग प्रार्थना गर्दछु, गुरुआमा महागुरुसँग पनि यही सब भक्ति म मेरो सेवा अर्पण। सर, यो सवयाङ किराँत खिवेवा यावा सेवा यो वर्ष चाहिँ
सावयाङ किरात कमराङ ताफेट माङ्गेना सेवा भइरहेको छ। धर्मगुरुज्यूले भर्खरै मात्रै पनि भन्नुभएको छ सबैको माङ्गेना गर्नुपर्छ भन्नुभएको छ। सबै सावयाङ किरातको माङ्गेना यसरी चाहिँ गर्नुपर्छ है भन्नुभएको छ। अब यो बौद्धिक हिसाबले चाहिँ यसलाई कसरी व्याख्या गर्नुहुन्छ? निश्चय पनि यो एउटा नयाँ कामको थालनी भएको छ। एउटा सामूहिकताको भावनाको विकास गर्ने भन्ने हिसाबले बढी यसको अर्थ लाग्छ भन्ने म बुझ्छु। यो खिबाउ यागवा सेवा सधैँ चाहिँ हाम्रो यागवा सेवा हामीले गाउँ गाउँमा गर्थ्यौँ। यसलाई 50 को दशक पछाडि चाहिँ गुरुले अब हामीले संसारभरिका किन धर्मावलम्बीहरू एकै ठाउँ भेला भएर गर्नुपर्छ, हामीले हाम्रा मनहरू साट्नुपर्छ भनेर चाहिँ नि हामी भेला हुनुपर्छ, सरसल्लाह गर्नुपर्छ, सेवा शक्ति माग्नुपर्छ, मागसेवा गर्नुपर्छ भन्ने हिसाबले यागवा सेवा सुरु भएको थियो। अझ त्यो सँगसँगै अब हामीहरूले हाम्रो चाहिँ सामूहिक माङ्गेना पनि गरौँ, माङ्गेना गर्नको निम्ति संसार किन धर्मलाई भेलाउँ भन्ने हिसाबले यो गुरुले यो आज उद्घाटन गर्नुभएको छ, सुरुवात गर्नुभएको छ। यसले हामीलाई सिकाउने चाहिँ मैले बुझ्दा चाहिँ एउटा सामूहिकता सिकाउँछ भन्ने नै लाग्छ। र यसै गरी 2030 को दशकदेखि चाहिँ गुरुको माङ्गेना गर्ने, माङ्गेनामा चाहिँ चासोक सेवा पनि हामीले सँगै भेला भएर संसारका किराँत धर्मावलम्बीहरू सँगै भेला भएर चासोक सेवा पनि गर्ने भन्ने जुन कामको थालनी भयो। अनि त्यो त्यस पछाडि चाहिँ चासोक सेवा पनि हामीले एकै ठाउँ माङसुङमै गर्न थाल्यौँ गुरुको माङ्गेनासँगै। त्यस पछाडि फेरि यो चासोक सेवा यो यागवा सेवा पनि एकै ठाउँ गर्ने भनेर जो थालनी भयो सामूहिक हिसाबले, त्यो सँगसँगै अब यो साल 78 सालबाट चाहिँ माङ्गेना पनि यो खिबाउ यागवा सेवासँगै माङ्गेना पनि सँगै गर्ने भन्ने जो थालनी भएको छ, यसले समग्रमा सामूहिकता, सहकार्य, एकता भन्ने कुरामै जोड गरेको छ भन्ने कुरा चाहिँ मेरो बुझाइ हो। जस्तै तपाईँ पनि आज माङ्गेना गर्नुहुन्छ? तपाईँले आज तयारी गरिरहेको छु। मैले दियो कलश ल्याइसकेको छु, दियो कलश भेटी सबै चिज तयारी गरिरहेको छु। आज म पहिलोपल्ट, पहिले पनि हाम्रो आश्रममा हुने गर्थ्यो, तर यो खिबाउ यागवा सेवामै आज जो किराँत धर्म सम्बद्ध सङ्घ संस्थाका प्रतिनिधिहरूको अनि त्यस्तै गरी सेवासाभाहरूको भक्तजनहरूको शुभेच्छा सबैको माङ्गेना गर्ने जो तयारी भइरहेको छ, म उत्साहित छु। त्यो गर्नको लागि दियो कलश सबै लिएर आइसकेको छु र आज पहिलोचोटि ऐतिहासिक रूपमा यो सामूहिक माङ्गेना गर्न पाउने भाग्यमानी पनि भएको महसुस गरेको छु र यो निश्चय पनि इतिहासमा पहिलोचोटि यो ऐतिहासिक रूपमा जो सामूहिक माङ्गेना गर्न यागवा सेवामा पाइयो, त्यो मलाई एकदमै खुसी छु र म उत्साहित पनि छु। अन्त्यमा के भन्न चाहनुहुन्छ? हाम्रो दर्शकहरूले, संसारभरिका दर्शकहरूले हामीलाई यो बेला पनि हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ? अब यो सामूहिक माङ्गेना गर्ने नयाँ हाम्रो चलन एउटा चाहिँ परम्पराको रूपमा गुरुजीले चाहिँ आज सुरु गर्दै हुनुहुन्छ, यसलाई हामीले गरौँ र हामीले हाम्रो शिर उठाउने अनि संसारभरिका हाम्रो धर्मावलम्बीहरू भेला भएर शिर उठाउने, सँगै माङ्गेना गर्ने, एउटा सामूहिकता, सहकार्य, एकता र एउटा चाहिँ शक्ति निर्माणको लागि र एउटा चाहिँ मुक्तिको निम्ति पनि सँगै भएर एउटा काम गर्ने अवसर छ। यसमा हामी अब यो साल त कोभिडको जो सङ्क्रमण पनि छ, आशा गरौँ अर्को साल यस्तो नहोला र हामीले अब अर्को सालदेखि एउटा हामीले हाम्रो क्यालेन्डरमा के थपौँ भन्दाखेरि चाहिँ खिबाउ यागवा सेवामा हामीले माङसुङ जाने, माङ्गेना गर्ने, परिवार सहित जाने भन्ने जो एउटा योजना अबदेखि हामीले चाहिँ बनाउनु पर्ने भयो। अब यसैमा हामीले के गर्नु त भन्दाखेरि हाम्रो विभिन्न बिउ बिजनहरू ल्याएर सेवा पनि गर्ने, यागवा सेवा पनि र माङ्गेना पनि गर्ने जाने, यो एउटा सामूहिकताको सुरुवात गरौँ र त्यो अबदेखि हामीले यसलाई नै फलो गरेर जाउँ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। सेवारो आइपुग्नु भयो? हजुर हजुर। सेवारो छाबाजी बिम लिनु भएको सायद मलाई छाबाजीमा त बिम छैन। राति 12 बजे भोजले बाडे गर्ने कसलाई सेवारो है सेवारो रङ बजे प्याक पार्यो अब यसको गिलास यहाँ पानी
हाम्रो यता पनि हेरौँ है बेला बेला माङ्गेना गर्दै हुनुहुन्छ माङ्गेनाको तयारी सुजना तयारी गर्दै हो कतिजनाको गर्दै हुनुहुन्छ हौ तपाईँले सेवार हजुर कुन ठाउँबाट तपाईँ हजुर कुन ठाउँमा कुन म मेघलाजुङ 3 टाढीबाट हो हजुर मरौँ यसपालि यो वर्ष होइन हजुर कोभिडको बेला अनि गुरुज्यूले माङ्गेना गर्नुपर्छ भन्नुभयो त्यही र त सदा चाहिँ यहाँ चाहिँ कार्यक्रममा आएर बस्नुहुन्थ्यो हजुर माङ्गेना गर्दै हुनुहुन्छ कस्तो अनुभव भइरहेछ हजुरलाई यो अनुभव त अचम्म लाग्दैछ नि अब संसारको यस्तो सबै यहाँ किराँतको माङ्गेना गर्नुपर्छ भनेर गुरुले भनेको वचन सुनेर अनि माङ्गेना गर्नु घर परिवार सबै नाति नातिना बुहारी छोराहरू सबै ल्याएर आएको छु अनि अब सबै ल्याउँदा भिड हुन्छ हो हजुर त्यसले गर्दा म प्रतिनिधि भएर मैले ल्याएर आएको छु तपाईँ चाहिँ सदा यहाँ कार्यक्रममा आउनु मात्रै हुन्थ्यो यसपालि माङ्गेनै गर्न आउनुभयो माङ्गेनै गर्नु आइयो तपाईँको शुभ नाम मेरो लाल बहादुर खापुङ हजुर ए हस् धन्यवाद नगेन हस् के छ ठिक छ माङ्गेना गर्दै माङ्गेनाको लागि तयारी हो मा त कि नालीफुवाको तर्फबाट कि आफै नालीफुवाको तर्फबाट माथा ए ल स्योर हो दाजु स्योर के पो गर्दै हुनुहुन्छ नि यी माङ्गेना यहाँ कार्यक्रममा आज बजाउनु पर्ने नि त स्योर कतिजनाको माङ्गेना गराउँदै हुनुहुन्छ तपाईँले मेरो बुवा आमा मेरो परिवार छोरा बुहारी भनेपछि बुवा आमा हङकङमा हुनुहुन्छ होइन उहाँहरूको पनि गर्दै हुनुहुन्छ उहाँहरूको पनि छोरा छोरी कस्तो अनुभव गर्दै हुनुहुन्छ दाइ जस्तै यहाँ सदा चाहिँ यहाँ कार्यक्रममा आएर सुन्ने बस्ने मात्र हुन्थ्यो यस वर्ष चाहिँ माङ्गेना नै गर्दै हुनुहुन्छ यो प्राङ्गणमा के फिल गर्नु भएको छ अब यो हामी किराँत धर्मावलम्बी भइसकेपछि त होइन अब सबैभन्दा मेन प्रथम त हामीले हाम्रो माङ्गेना चोलो उठाउनु पर्यो नि त हाम्रो धार्मिक संस्कार अनुसार अब अहिले चाहिँ एकदम महत्त्वपूर्ण कार्यक्रम चाहिँ भयो जस्तो लाग्छ होइन यस महत्त्वपूर्ण कार्यक्रम जस्तो लागेको छ आफूलाई एकदम भाग्यमानी पनि ठान्नु भएको छ अब यस्तो अवसर त कहाँ पाइने हो त अब गुरुज्यू गुरुआमाहरूको हस्तबाहुलीबाट माङ्गेना कार्यक्रममा सहभागी हुनु भनेको त अनि सानो खुसीको कुरा हो त अब उहिले महागुरुको पालामा यसरी होइन हामीले बुझेर उहाँहरूसँग हाम्रो जिजु बाजेहरूले अब यसरी चाहिँ अब सहभागी भएर कार्यक्रम गर्नुभएको थियो हामी कुन स्टेपमा पुग्थ्यौँ होला है अब हो त्यो चाहिँ अब अहिले हामीलाई त्यो फिल भइरहेछ हस् धन्यवाद ल हजुर धन्यवाद भाइलाई पनि तपाईँ चाहिँ के गर्न आउनु भएको नानी हजुर के त फर्किनुहोस् न के गर्न आउनु भएको माङ्गेना गर्नु तपाईँको नाम चाहिँ हजुर मेरो नाम नुनी खाजुम ए कति वर्ष पुग्नु भयो म 6 वर्ष कतिमा पढ्नुहुन्छ नि म युकेजी हस् थ्याङ्क यू सेवारो भन्नु सेवारो फेर